मैंने गैंग खेल्छु आइज या ऊ मार्छु तीन दिन को टाइम दिन्छु त्यसले त मार्ला जस्तो तीन दिन को टाइम दिएछ आज अनि राजेन्द्र खड्की त पागल थियो गलत शब्द बोलिरहेको थियो दुनियाँलाई डोमिनेट गरिरहेको थियो हैन त्यसैमा फेरि अर्को पागल मिसिया छ के ए भगवान अनि तिनीहरू पागलमाथि फेरि म अर्को पागल है कतिपय कलाकारहरू मिडियामा पनि आउनुहुन्न देखिँदो पनि देखिनुहुन्न उहाँहरूलाई मैले भने होइन होइन उहाँहरूलाई उहाँहरूको प्रति हाम्रो केही गुनासो छैन जो यो कलाकारको नाम लिएर जसले कलाकारको नाम लिएर नाम कमाएर यिनीहरूले पुरै बवाल मचाइरहेछन् नि यिनीहरू कलाकार होइनन् क्या होइन अब उनीहरू आफू आफै लड्दैछन् एउटा हामीले हेर्ने एउटा हेर्नुपर्ने एउटा ऐना छ नि त्यो ऐना नै तिनीहरूको फुटिया छ त अब हामीले के हेर्ने यता पनि टुक्रा देखिन्छ यता पनि टुक्रा देखिन्छ यता पनि टुक्रा देखिन्छ हेर्ने कता त हामी त पुरा त कहीँ पनि नदेखिने पनि त सिङ्गै त घर हेटौँडा हेटौँडा गएँ राजेन्द्रले हान्ने उता काठमाडौँ गएँ जयकृष्ण बस्नेले हान्ने अनि दाङ्गाइस कसले हान्छ त मैले हान्छु दाङ्गाइस अब यिनी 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 छन् नि यिनी यिनी फाल्तु यिनी फिल्म इन्डस्ट्रीका यिनीहरू यिनीहरूलाई त अब मैले हान्छु दाङ्गाएपछि अब हावा बोल्या छन् हावा यस्तो गर्ने होइन फिल्म भनेको के हो त फिल्म भनेको चाहिँ एउटा राम्रो सन्देश दिने होइन मान्छेले कतिपय चिजहरू फिल्मबाट सिक्ने हो क्या त्यो गाडी मोदका कुवामा गाडी चलाउने बाइक चलाउनेहरूले पनि त वर्षमा एकचोटि मात्रै आफ्नो त्यो देखाउँछन् क्या अब यिनीहरू भनेको कस्तो भयो भने पटक पटक देखाउनलाई कि यिनीहरूको कलाकार लडेर हुन्छ कि रक्सी खाएर हुन्छ कि कलाकार भने चाहिँ दिउँसै ढुक्या छन् चार गन्नाउने भएको छन् मोबाइलमा लाइभ आएको छन् आफूले आफै युट्युब खोल्या छन् आफै लड्या छन् आफै बोल्या छन् आफै जगाएको छन् हाम्रो पनि युट्युब छ है मैले पनि युट्युब खोलेको छु स्वयं मैले अब आफै घर मोबाइल लगाएँ होइन राजेन्द्र खड्कीले सिरियलै बनायो जयकृष्ण बस्नेतले भने पनि तर जयकृष्ण बस्नेतले उसले एक शब्द भनेको छ भने जयकृष्ण बस्नेतले कतिवटा मिडियामा गएर के भनेको छ त्यो कुरा बुझ्नु नि तपाईँले आपत्ति कोसँग राजेन्द्र खड्की राजेन्द्र खड्की होइन अस्तिसम्म मलाई राजेन्द्र खड्कीको त्यो व्यवहार देखेर आपत्ति थियो अहिले मलाई यो जयकृष्ण बस्नेतदेखि आपत्ति छ जयकृष्ण बस्नेतले गर्न खोजे के हो होइन राजेन्द्र खड्कीले यदि गलत नै बोल्यायो भने पनि उसले माफी मागि त मागिसकेको छ होइन मैले मा अब एउटा मिडियामा आएर माफी मागि पुगिहाल्छ नि प्रत्येक मिडियामा गएर माफी माग्नुपर्छ भन्ने के उसको त ऊ त गुलामी त होइन नि त जे पनि सिनियर हो नि त ऊ होइन पहिला फिल्म बनाउँदाखेरि 50,000 लगेर जयकृष्ण बस्ने राजेन्द्र खड्कीको घरमा जान सक्थ्यो अरे फिल्म खेल्दै दाई शरीरमा आगो लगाइदिनुहोस् भनेर होइन भनेपछि आज त्यही कुरालाई दाई तपाईँले यस्तो किन बोल्नुभयो भनेर फोन गरेर नभए त्यही घरमा गएर भेट्न पनि त सक्थ्यो होला नि त सकेन सिका त माफी माग्नुहोस् भनेर सिकाउनु भएन तपाईँको मैले हरेक कमेन्टहरू हेरेँ नि त हरेक कमेन्टहरूमा तपाईँले कति गाली खानुभएको छ मैले कति गाली खाएँ मैले गाली खायो ठिक छ त्यो त उहाँहरूले गाली गर्नु नै यो मेरो माया हो मलाई माया गर्नुहुन्छ भन्ने सम्झिन्छु तर तपाईँले गाली खानुभयो बिना कामै त्यो मेरो गल्तीले गर्दा तपाईँले गाली खानुभयो र अर्को कुरा तपाईँले नम्बर दिनुभएको थियो प्रत्येक तपाईँको मोबाइलमा नयाँ नयाँ नम्बरमा पनि फोन आउन लाग्यो तपाईँलाई तपाईँ एउटा जिम्मेवारी मान्छे तपाईँलाई प्रत्येक ठाउँबाट फोन आएर तपाईँलाई गाली बर्सात हुन लागेपछि त्यो कुरा मैले सहन सकिनँ नि त ठिकै छ मैले माफी माग्दैमा तपाईँको राम्रो तपाईँमा फोन आउन तपाईँमा कमेन्ट आउन बन्द हुन्छ भनेपछि म माफी माग्छु यो भनेको तपाईँहरूले नै भन्न लगाएको जस्तै हो कि त्यो मैले राजेन्द्र खड्की ठिक हुनुहुन्थ्यो भनेर मैले भनेन नि त तपाईँलाई कतिखेर भने राजेन्द्र खड्की ठिक हुनुहुन्थ्यो राजेन्द्र खड्कीको व्यवहार गलत छ राजेन्द्र खड्कीले उहाँहरूलाई डोमिनेट गर्ने आफूभन्दा सानो र आफूभन्दा ठुलोलाई इज्जत नगर्ने उहाँको त बानी थियो पागल भने त मैले उहाँ त महापागल हो त्यहाँभन्दा नि महापागल फेरि जयकृष्ण बस्नेत जयकृष्ण बस्नेत महापागल छ भने म त्योभन्दा नि झन् महापागल म छु कि यहाँ दाङमा किन राजेन्द्र खड्कीलाई पिट्नलाई ग्याङ चाहियो राजेन्द्र खड्कीले किन जयकृष्ण बस्नेतलाई पिट्नलाई ग्याङ चाहियो त्यस्तै दुईवटा लड्नु मन छ भने जानुहोस् सिङ्गल सिङ्गल मैदानमा लड्नुहोस् अरुणीको मैदान आउनुहोस् तुलसीपुरमा दाङ म पनि छु त्यसमा म रेफ्ली बनिदिन्छु के भयो त होइन हेडवटाको मान्छे देखेर मान्छेहरू जमानामा डरायो होला नि दाङका मान्छेको दाङ मान्छे जब गज्रिन्थ्यो तब पनि कति जिल्ला त डराउँथ्यो होला अब त्यो उहिलोको कुरा गरेर बाजे बुई बाजेको बाउ बाजेको पालाको कुरा गरेर हुन्छ यार अब हाम्रो बाउ बाजेहरू अब सिस्नो ढिलो आँटो खाएर बाँच्न सक्यो अब हामी सक्छौँ त्यस्तरी बाँच्न पुलिस प्रशासनले नचाहिने ढोकाभित्र भित्र फोरेर पुरै गरेर बढाङ बुढुङ हानिदिने कालो मोसो लगाइदिने ढोकै फोरिदिने भित्र गएर लावरिस जस्तो गराइदिने भयो त किन पुलिस प्रशासन चाहियो किन न्यायहरू चाहियो जो पनि दादा बन्ने रहेछ यहाँ त अब त धेरै फिल्म सर त्यसलाई हिरो हामीले बनायो फिल्म इन्डस्ट्रीले कसैले पनि मान्दैन उसलाई हिरो हामीले बनायो हिरो ऊ अब राजेन्द्र खड्कीको गलत बोली चाहिँ मलाई एक ठाउँमा लागेको छ के लागेको छ भनेपछि राजेन्द्र खड्कीले जयकृष्ण बस्नेतलाई गोविन्द मान्छु रे मलाई त गोबर गु जस्तो पनि लाग्दैन कुन एङ्गलबाट गोविन्द देखिन्छ को
कुन एंगलबाट गोविन्द देखिन्छ गाला फुल्ले भन्दैमा गोविन्द भइदिने एक्टिङ राम्रो छ रे नि त कुन कुन एंगलबाट एक्टिङ त्यस्तो यहाँ एक्टिङ त तपाई हामीले नि गर्छम तपाईले कति राम्रो तपाईले कति राम्रो शॉर्ट मुभीहरु बनाउनुहुन्छ त्यसलाई फिल्ममै बनाइदिनु न तपाईले कति राम्रो एक्टिङ गर्नुहुन्छ यार बर्दन आजसम्म गुण्डाहरु थिए नि भिलेन भिलेन गुण्डाहरु के खतरनाक खतरनाक गुण्डाहरु हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा छन् उहाँहरूले अझैसम्म त्यो गुन्डा खतम म गुन्डा खतम मैले गुन्ड खेलाएको भिलियन फिल्म यति चल्यो उसले खेलाएको चलेन अहिलेसम्म भन्दैन नि तिनु र निरो त तिनु र निरो एकदम अब उहाँ सुशील के भन्ने हुन्छ अरे एउटा सुनिल थापा अनि एउटा सुशील ओके के भन् सुशील पोखरेल उहाँ उहाँको बोली वचन उहाँको पनि राम्रो होइन सुनिल थापा उहाँहरू उहाँ त झन् लेजेन्ड हुनुहुन्छ होइन कलाकार क्षेत्रमा उहाँहरू अनि हाम्रो एउटा भिन्सिङ भन्ने खत्री मुकुन्द थापा उहाँहरूको नाम चाहिँ खासै नथापायो भने उहाँहरूको जुन फिल्ममा नाम भएको ती चिजहरूले चाहिँ अझैसम्म हामीले त्यही भनेर बोलाउँछौँ राजेन्द्र खड्की एकदम त्यो त्यो छाला साला चाउरी परेर खुन्चिन लगाइसके माथितिर दिन्छु भाइ मैले त त्यसलाई भनिरहन्छ अनि इन्टरभ्यू दिनलाई कोही केटीसँग इन्टरभ्यू आउनु लाग्यो भने एक मिनट सरिरहन्छ यसरी केटीहरू हुने यस्तै सरिरहन्छ त्यो नजिक गएर इन्टरभ्यू गर्नुपर्ने के कारण छ यार त्यो केटी देख्नै नहुने के एकदम एउटा हेर्नु भएको छ अहिले नयाँ माफी मागेको म हेरिरहेको छु मैले त्यसमा गएर ध्यान दिनु होला तपाईँले त्यो नयाँ जुन सोभित बस्नेसँग माफी मागेको जुन त्यो सिन छ अरे जुन त्यो त्योमा छ कुरा गरिरहेछ सरिरहेछ हेर्नुहोस् कुरा गरिरहेछ सरिरहेछ नजिकै एकदम यस्तै भइसक्यो त्यो केटी यस्तो गरिरहेको छु माइक पक्रिरहेको छु यस्तो गरिरहेको छु होइन त्यो व्यवहार के हो म केटी चेलीबेटीले इज्जत गर्छु भन्छ टाँसिरहेछ उति नै त्यहाँले ढुक्ने यिनीहरू यिनीहरू भनेको लकडाउनले त यिनीहरू न फिल्म छ यिनीहरूकोसँग अब न फिल्म लाग्छ न सुटिङ गर्न पाउँछ न के गर्न पाउँछ यिनीहरू त अब आफै युट्युब खोल्ने अगाडि बस्ने गाली गर्ने क्या अब यिनीहरू यस्तो गाली गर्नु आयो भने त राजा अब म पनि अब यही गर्नु पर्ला जस्तो मान्छ नेपाली फिल्म इन्डस्ट्री त्यही हो उसले मार्छु उसले अब पिर्छु होइन अब यिनी गुन्डाहरू अब यिनी यिनी हिरो पनि अब गुन्डै भाषण जे पनि भाषण यिनी रक्सी खाँदै ढुक्दै कोहीले राजेन्द्र खड्कीले कसलाई पिर्छु अब यो जयकृष्ण बस्नेतले राजेन्द्र खड्कीलाई पिर्छु भन्दै यिनीहरू हिँडिरहेछन् होइन हाम्रा यिनी कलाकारी क्षेत्रमा हाम्रा यिनी त्यसमा पुराना कलाकारहरू हेर्नु न जस्तै हाम्रो सुनिल थापा होइन हाम्रो त्यो हुनुहुन्छ नि भीमसिंह थापा भन्ने मुकुन्द मुकुन्द थापा उहाँहरूले हेर्नु न उहाँहरू पनि उहाँ उहाँहरू पनि एउटा खेलाडी हो उहाँहरू पनि एउटा नेसनल खेलाडी हो नि त उहाँहरू पनि होइन उहाँहरू पनि नेसनल खेलाडी हो तर उहाँहरूले राजेन्द्र खड्कीलाई पिर्छु अनि जयकृष्ण बस्नेतलाई पिर्छु राजेश शर्मालाई पिर्छु भुवन केसीलाई पिर्छु भनेर त हिँड्नु भएको छैन उहाँहरूको कला छ उहाँहरूले आफ्नो कला देखाउने ठाउँमा कला देखाउनु भएको छ उहाँहरूको खेल छ उहाँहरूले त्यो खेललाई कुन ठाउँमा प्रस्तुति गर्ने उहाँहरूले देखाउनु भएको छ उहाँहरू हो नि यार हिरोहरू त भाइ यस्तो भयो उस्तो भयो तपाईँले माफी माग्नु दिनु पऱ्यो ठिकै छ राजेन्द्र खड्कीको बारेमा बोल्ने म मात्रै थिएँ ठिकै छ दाइलाई असर पर्छ भने चाहिँ म बोलिदिन्छु भनेर म बोल्दिनँ आएको अनि अहिले त्यही राजेन्द्र खड्कीकै पछि बोल्ने ऊ त्यो हाम्रो जयकृष्ण बस्नेत होइन जयकृष्ण बस्नेत त बोल्नु भने देख्नुभयो त म मात्रै बोल्दैन नि त जयकृष्ण बस्नेत बोल्यो भोलि राजेश माल बोल्छ भोलि भुवन केसी बोल्छ प्रत्येक बोल्छ भोलि अनमोल केसी पनि बोल्छ यार होइन अनि अस्ति सर यो तपाईँले जबरजस्ती गर्दा मात्रै मैले राजेन्द्र खड्कीसँग माफी मागेँ हो नत्र म माफी माग्ने मान्छे हुँदै होइन होइन मैले माफी माग्ने मान्छे होइन राजेन्द्र खड्कीले त त्यस्तै व्यवहार देखाइरहेको भए खान्थ्यो त्यो त 100% हो तपाईँलाई थाहा छ दर्शकबिन नमस्कार तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल त्यसै गरी राप्ती मिडिया नेपाल लगायतका विभिन्न मिडियाबाट तपाईँहरू एकैसाथ हामीलाई हेरिराख्नु भएको छ विभिन्न नेपाली चलचित्र क्षेत्रको विषयमा जयकिशन बस्नेतले पनि अहिले राजेन्द्र खड्कीलाई कुट्छु भन्ने अभिव्यक्ति दिइसकेपछि सामाजिक सञ्जालमा धेरै भाइरल भएका छन् यी कुराहरूको विषयमा आज कुरा गर्नुको लागि हामीसँग हुनुहुन्छ अर्जुन हमाल उहाँसँगको कुराकानी अन्त्यसम्म हेरेर मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला तपाईँलाई कार्यक्रममा स्वागत छ नमस्कार सुदिनजी कतिजना कुट्नुहुन्छ तपाईँले मैले त अब यिनी फिल्म इन्डस्ट्रीका कतिपयजनालाई त कुट्छु सुदनजी अब किन कुट्ने तपाईँको यो दिमागमा यो कुट्ने भन्ने कुरा छ नि तपाईँ यसभन्दा अगाडि राजेन्द्र खड्कीलाई लेजेन्ड एउटा नेपाली फिल्म इन्डस्ट्रीको खम्बा भनेर चिनिन्छ उहाँलाई उहाँलाई पनि कुट्छु भन्नुभयो होइन अहिले फेरि कुट्छु भन्ने अभिव्यक्ति दिनुभयो भने त तपाईँले त सिद्धाउँछ नि त सिद्धाउने भन्दा पनि अब उहाँहरूको व्यवहारले गर्दा नै मैले कुट्छु भने अब तपाईँले हरेक मिडियामा देखिराख्नु भएको छ होला हाम्रो फिल्म इन्डस्ट्रीका हाम्रा वरिष्ठ कलाकारहरूले कस्ता कस्ता व्यवहार देखाइरहेछन् अनि यस्तो व्यवहार देखाउने एउटा यस्तो व्यवहार देखाएर हाम्रो कलाकारले यस्तो व्यवहार देखाउन लागेपछि अनि हामी जस्ता आमहरूले त पिर्छु भनिहाल्छ नि पिट्ने हो तिनीहरूलाई त अब गल्ती छ राजेन्द्र
Rajendra khadki ko Rajendra khadki ko yeuta galti chai usko bolne yeuta shaili chaina haina jati hamra film industry ka jati hamra agraj chai hamro junior senior dai hamro bhai hamro jati hununcha waha har lai उहाँले अब कसरी ट्रिक गर्ने कसरी बोल्ने कसरी इनुलाई मैले सम्मान दिएपछि सम्मान मैले लिउने भन्ने कुरा उहाँमा छैन उहाँले त बोलिराखन्छ उहाँ त पागल भइहाल्नु भयो हैन अनि अस्ति सर यो तपाईले जबरजस्ती गर्दा मात्र मैले राजेन्द्र खड्कीसँग माफी मागे हो नत्र म माफी माग्ने मान्छे हुँदै हैन हैन मैले माफी माग्ने मान्छे हैन राजेन्द्र खड्कीले त त्यस्तै व्यवहार देखाइराको भए खान्थ्यो त्यो त 100% हो तपाईलाई थाहा छ तर तपाईले अब हरेक मिडियामा अब मेरो मेसेजमा इनमा मलाई गाह्रो भयो भाई यस्तो भयो उस्तो भयो तपाईले माफी माग्दिनु पर्यो ठीकै छ राजेन्द्र खड्कीको बारेमा बोल्ने म मात्र थिए ठीकै छ दाइलाई असर पर्छ भनेपछि म बोल्दिन्छु भनेर म बोल्दिन आएको अनि अहिले त्यही राजेन्द्र खड्कीकै पछि बोल्ने उ त्यो हाम्रो जयकिशन बस्नेत हैन जयकिशन बस्नेत त बोल्नु भनि देख्नु भयो त गरे म मात्र बोल्दिन नि त जयकिशन बस्नेत बोल्यो भोलि राजेशमाल बोल्छ भोलि भुवन केसी बोल्छ प्रत्येक बोल्छ भोलि अनमोल केसी पनि बोल्छ यार त्यही राजेन्द्र खड्कीको त्यही व्यवहार भयो भने त बोल्दैन र भोलि अनमोल केसी पनि बोल्छ तर फेरि जयकिशन बस्नेत बोल्न त बोल्यो अति बोल्यो के के चाहिँ अति बोल्नु हो अब उहाँले चाहिँ राजेन्द्र खड्कीले केही कुरामा गलत भन्नुभएको थियो होला ठीक छ त्यो कुरालाई त्यति धेरै मैले गलत जस्तो त मान्दिन है मैले यसो मिडियामा जति पनि हेरे त्यति धेरै चाहिँ मान्दिन राजेन्द्र खड्कीले यदि गलत नै बोल्यो भने उनी उले माफी मागि त मागिसकेछ हैन मैले अब एउटा मिडियामा आएर माफी मागि पुगिहाल्छ नि प्रत्येक मिडियामा गएर माफी माग्नु पर्छ भन्ने के उसको त ऊ त गुलामी त हैन नि त जे पनि सिनियर हो नि त ऊ हैन पहिला फिल्म बनाउँदाखेरि 50,000 लगेर जयकिशन बस्ने राजेन्द्र खड्कीको घरमा जान सक्थ्यो रे फिल्म खेल्देल दाई शरीरमा आगो लगाइदिनुस् भनेर हैन भनेपछि आज त्यही कुरालाई दाई तपाईले यस्तो किन बोल्नु भयो भनेर फोन गरेर नभए त्यही घरमा गएर भेट्न पनि त सक्थ्यो होला नि त सकेन तर उले म मार्छु मसँग पनि ग्याङ छन् ग्याङ लिएर आइज या उ रिङमै भिर्छु यससँग हैन त्यो पोक चाहिँ औ आइज रक्सी खाछ दिन डारै बसिया छ हैन अब दिन डारै रक्सी खाएर बसिया छ पुरै आफ्नो अफिसमा रक्सी ढुकेया छ साइडमा कोले बसाल्या छ राजेन्द्र खड्कीलाई कुरा सुनाएर हाँसिया छ हैन राजेन्द्र खड्कीको चेलाहरुलाई पुरै उनी झटकेलाहरु बोल्याछन् भन्याछ हैन हामी पनि झटकेलाम त्यसका म्यान भन्याछ ग्याङ खेर्छु आइज या उ मार्छु 3 दिनको टाइम दिन्छु त्यसले त मारला जस्तो 3 दिनको टाइम दिएछ आज अब अहिले चाहिँ के भयो 3 दिन पुग्यो हैन 3 दिन पुग्यो मैले अहिलेको मिडियामा नि अहिले न्यूज पनि आइरा छैन हैन अनि राजेन्द्र खड्की त पागल थियो गलत शब्द बोलिरा थियो दुनियालाई डोमिनेट गरिरा थियो हैन त्यसैमा फेरि अर्को पागल मिसिया छ के ए भगवान अनि तिनीहरू पागलमाथि फेरि म अर्को पागल होइन अब यिनीहरू हामी तिनैजना पागल भेट भयो भने के हुन्छ त हो के अब उहाँ यो के अरे उहाँ यो राजेन्द्र खड्कीको घर हेटौडा हेटौडा गए राजेन्द्रलाई हान्ने उता काठमाडौँ गए जयकिशन बस्ने त्यहाँ हान्ने अनि दाङ्गाइस कसले हान्छ त मैले हान्छु दाङ्गाइस अब यिनी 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 छन् नि यिनी फाल्तु यिनी फिल्म इन्डस्ट्रीका यिनीहरू यिनीहरूलाई त अब मैले हान्छु दाङ आएपछि अब हावा बोल्या छन् हावा यस्तो गर्ने होइन फिल्म भनेको के हो त फिल्म भनेको चाहिँ एउटा राम्रो सन्देश दिने होइन मान्छेले कतिपय चिजहरू फिल्मबाट सिक्ने हो क्या हिरो हिरोइनहरूबाट सिक्ने चिजहरू हो हाम्रो दिदीबहिनीहरूले हिरोइनले लगाएका कपडाहरू लगाउनु खोज्छन् किन खोज्छन् त उनीहरूले राम्रै दिइरह होला राम्रै सन्देश दिन्छन् र त लगाउँछन् होइन हिरोले राम्रै एउटा व्यवहारिकवाला एउटा दुःख कष्ट यसरी मिहिनेत गर्नुपर्छ जिन्दगीलाई यो मिहिनेत गरेर देखाउनुपर्छ भन्ने एउटा त्यस्तै देखाउँछन् र त हामीले गर्छौँ होइन अब उनीहरू आफै लड्दैछन् एउटा हामीले हेर्ने एउटा हेर्नुपर्ने एउटा ऐना छ नि त्यो ऐना नै तिनीहरूको फुटिया छ त अब हामीले के हेर्ने यता पनि टुक्रा देखिन्छ यता पनि टुक्रा देखिन्छ यता पनि टुक्रा देखिन्छ हेर्ने कता त हामी त पुरा त कहीँ पनि नदेखिने भयो त सिँगै त जता कतै पिस पिस के यिनीहरू यस्तो खालको मान्छे भइसक्यो क्या नेपाली कलाकारितामा केही नायकहरू त्यस्तो हुनुभयो त धेरै त राम्रो होइन धेरै राम्रो हुनुहुन्छ कतिपय कलाकारहरू मिडियामा पनि आउनुहुन्न देखिँदो पनि देखिनुहुन्न उहाँहरूलाई मैले भने होइन होइन उहाँहरूलाई उहाँहरूको प्रति हामीलाई केही गुनासो छैन जो यो कलाकारको नाम लिएर जसले कलाकारको नाम लिएर नाम कमाएर यिनीहरूले पुरै बवाल मचाइरहेछन् नि यिनीहरू कलाकार होइनन् क्या यिनीहरूलाई कलाकार भन्दा त बढ्दैन अब वर्षमा एकचोटि मेला लाग्छ नि महोत्सव त्यसमा यिनीहरूलाई एउटा अब त्यो हुन्छ नि त्यो गाडी मोदका कुवामा गाडी चलाउने बाइक चलाउनेहरूले पनि त वर्षमा एकचोटि मात्रै आफ्नो त्यो देखाउँछन् क्या अब यिनीहरू भनेको कस्तो भयो भने पटक पटक देखाउन लाग्यो कि यिनीहरूको कलाकार
लडेर हुन्छ कि रक्सी खाएर हुन्छ कि कलाकार हो भने चाहिँ दिउँसै ढुक्या छन् चार गन्नाउने भए छन् मोबाइलमा लाइभ आए छन् आफूले आफै युट्युब खोल्या छन् आफै लड्या छन् आफै बोल्या छन् आफै जगा छन् हाम्रो पनि युट्युब छ है मैले पनि युट्युब खोलेको छु स्वयं मैले अब आफै घर मोबाइल लगाएर राखेर म इन्टरभ्यू दिएँ भन्दै मेरोमा हाल्दै गरेँ नि त मैले त्यो गर्नु त भएन गएर कसैले एउटा मान्छे आएर कसै आफ्नो एउटा पत्रकार आएर उहाँले आफ्नो इच्छुकले लिन चाहनुहुन्छ कुनै आफ्नो राम्रो काम भइरहेछ भने दिउँ इन्टरभ्यू दिउँ युट्युबमा हालौँ त्यही चिज मागेर बरु आफूले हाल्नुहोस् होइन सकिन्छ अनि यस्ताले पिटाइ नखा कसैलाई खान्छ नि त सरलाई भन्नुहोस् तपाईँलाई एकदमै गुनासो केमा भयो उहाँले चाहिँ जुन लक्ष्मी कोदाल र किशोर खतिवडाको विषयमा राजेन्द्र खड्कीले सिरियल बनाइरहेछ जय किसानले भनिसकेपछि जय किसानको आपत्ति भएको थियो जय कृष्ण बस्नेतको आपत्ति उसले राजेन्द्र खड्कीले सिरियल बनाइरहेछस् भाइ जय कृष्ण बस्नेतले सिरियल बनाइरहेछ भन्ने कुरा अब हामीले सुनेनौँ भन्यो भन्ने कुरा मात्रै मिडियामा पनि आयो अरे होइन आयो अरे मैले चाहिँ त्यो हेरेको छैन तर त्यति भन्नु भने आफूले सानैदेखि खेलाइरहेको मान्छेसँग भाइहरूसँग उसले एक दुई शब्द केही भनिगयो होला ल ल ठिक छ राजेन्द्र खड्कीले सिरियलै बनाइस् भन्यो यार होइन राजेन्द्र खड्कीले सिरियलै बनायो जयकृष्ण बस्नेतले भन्यो भने पनि तर जयकृष्ण बस्नेतले उसले एक शब्द भनेको छ भने जयकृष्ण बस्नेतले कतिवटा मिडियामा गएर के भनेको छ त्यो कुरा बुझ्नु न तपाईँले आपत्ति कोसँग राजेन्द्र खड्की राजेन्द्र खड्की होइन अस्तिसम्म मलाई राजेन्द्र खड्कीको त्यो व्यवहार देखेर आपत्ति थियो अहिले मलाई यो जयकृष्ण बस्नेतदेखि आपत्ति छ जयकृष्ण बस्नेतले गर्न खोजे के हो राजेन्द्र खड्कीलाई उसले भन्यो ल ठिक छ ऊ राजेन्द्र खड्कीले माफी पनि मागिसक्यो राजेन्द्र खड्कीले माफी पनि मागिसक्यो माफी माग्नु राम्रो कुरा हो आफूले गल्ती गरेपछि त्यो गल्तीलाई स्वीकार गर्नु राम्रो कुरा हो अझै त सिकाएर माफी मागे मैले भन्नुभयो नि त अघि भर्खर हजुर हजुर हामीले सिकाएको तपाईँलाई तपाईँहरूले सिका त माफी माग्नुहोस् भनेर सिकाउनु भएन तपाईँको मैले हरेक कमेन्टहरू हेरेँ नि त हरेक कमेन्टहरूमा तपाईँले कति गाली खानुभएको छ मैले कति गाली खाएँ मैले गाली खाएँ ठिक छ त्यो त उहाँहरूले गाली गर्नु नै यो मेरो माया हो मलाई माया गर्नुहुन्छ भन्ने सम्झिन्छु तर तपाईँले गाली खानुभयो बिना कामै त्यो मेरो गल्तीले गर्दा तपाईँले गाली खानुभयो र अर्को कुरा तपाईँले नम्बर दिनुभएको थियो प्रत्येक तपाईँको मोबाइलमा नयाँ नयाँ नम्बरमा पनि फोन आउन लाग्यो तपाईँलाई तपाईँ एउटा जिम्मेवारी मान्छे तपाईँलाई प्रत्येक ठाउँबाट फोन आएर तपाईँलाई गाली बर्सात हुन लागेपछि त्यो कुरा मैले सहन सकिनँ नि त ठिकै छ मैले माफी माग्दैमा तपाईँको राम्रो तपाईँमा फोन आउन तपाईँमा कमेन्ट आउन बन्द हुन्छ भनेपछि म माफी माग्छु यो भनेको तपाईँहरूले नै भन्न लगाएको जस्तै हो कि त्यो बुझ्नुहोस् नि तपाईँले यार अब तपाईँले राजेन्द्र खड्कीलाई अहिले भर्खरै कुरा सुन्दाखेरि जुन जयकिशन बस्नेत जुन बोल्नुभयो त्यो कुरा चाहिँ उहाँ गलत बोल्नुभयो राजेन्द्र खड्की ठिक हुनुहुन्थ्यो टाइपको कुरा गर्नु त्यही राजेन्द्र खड्कीको विषयमा नै मैले राजेन्द्र खड्की ठिक हुनुहुन्थ्यो भनेर मैले भनेन नि त तपाईँलाई कतिखेर भने राजेन्द्र खड्की ठिक हुनुहुन्थ्यो राजेन्द्र खड्कीको व्यवहार गलत छ राजेन्द्र खड्कीले उहाँहरूलाई डोमिनेट गर्ने आफूभन्दा सानो र आफूभन्दा ठुलोलाई इज्जत नगर्ने उहाँको त बानी थियो पागल भने त मैले उहाँ त महापागल हो त्यहाँभन्दा नि महापागल फेरि जयकृष्ण बस्नेत जयकृष्ण बस्नेत महापागल छ भने म त्योभन्दा नि झन् महापागल म छु कि यहाँ दाङमा हेर्नु सर ऊभन्दा फेरि महापागल म छु ल ठिकै छ उहाँले पनि ग्याङै लिएर आउनुहुन्छ काठमाडौँदेखि लिएर आउनुहोस् न म पनि दाङदेखि ग्याङै लिएर आउँछु ग्याङ ग्याङ भिरौँ न त ठिक छ होइन त्यस्तो भिड्ने त्यसलाई ग्याङकै सोख छ भनेपछि किन ग्याङ चाहियो किन राजेन्द्र खड्कीलाई पिट्नलाई ग्याङ चाहियो राजेन्द्र खड्कीले किन जयकृष्ण बस्नेतलाई पिट्नलाई ग्याङ चाहियो त्यस्तै दुइटा लड्नु मन छ भने जानुहोस् सिङ्गल सिङ्गल मैदानमा लडोस् अरुणीको मैदान आउनुहोस् तुलसीपुरमा दाङ म पनि छु त्यसमा म रेफ्री बनिदिन्छु के भयो त होइन जानुहोस् गएर टुडी खेलमा गएर लड्नुहोस् उहाँहरू लडेपछि लड्नुहुन्छ भने लड्नुहोस् न ग्याङ ग्याङको पावर किन देखाउने ग्याङको पावर देखाउने भने त हरेक गल्ली गल्लीमा पावर छ नि हेडवटाको मान्छे देखेर मान्छेहरू जमानामा डरायो होला नि दाङका मान्छेको दाङ मान्छे जब गज्रिन्थ्यो तब पनि कति कति जिल्ला त डराउँथ्यो होला अब त्यो उहिलेको कुरा गरेर बाजे बुई बाजेको बाउ बाजेको पालाको कुरा गरेर हुन्छ यार अब हाम्रो बाउ बाजेहरू अब सिस्नो ढिलो आटो खाएर बाँच्न सक्यो अब हामी सक्छौँ त्यसरी बाँच्न अनि वनको तरुल खनेर अझै पनि बाँच्ने बाँचे मान्छेहरू उहाँ बाजेको पालाहरू अनि हामी अब तरुल खाएर बाँच्न सक्छौँ हो दिनहरू सबै बद्लिँदै जान्छ क्या दिनहरू सबै अगाडि बढ्दै जान्छ जेनेरेसनहरू नयाँ नयाँ आउँदै गर्छ अनि त्यो अनुसारले दिनु पऱ्यो नि त अब यति बेला खास यो चाहिँ फन्डा मिडियामा आयो नि जुन लक्ष्मी कोदाल र किशोर खतिवडाको कारणले आयो किशोर खतिवडाको फन्डा अझै पनि सकिएको छैन आज मात्रै मिडियामा आएको हेडलाइन भन्ने एउटा मिडियामा आएको कुरा हजुर लक्ष्मी कोदाललाई कुट्न चाहिँ सिर्जना वाग्लेको समूह गएको थियो यस विषयमा के त्यो सिर्जना वाग्ले जानुभएको थियो मैले हेरेको थिएँ होइन भर्खरै नयाँ न्युज हो उहाँले के गर्नुभयो कसो गर्नुभयो त्यो चाहिँ मैले त्यति धेरै बुझ्न सकेको छैन
होइन तर उहाँले गएर केटी मान्छेमाथि भित्र गएर घर तोडफोड गरेर ढोकै सुद्धा फोर्नु भएको थियो ढोकाहरू फोरेर भित्र गएर उहाँलाई हातपात गर्ने र लक्ष्मी गोजालपाती हातपात गर्ने र उहाँलाई कालो मोसो लाउने चाहिँ गलत काम गर्नुभयो उहाँले गलत गर्नुभएको छ लक्ष्मीले गलत गर्नुभएको छ भनेपछि ठिक छ न्यायहरू धेरै छन् नि पुलिस प्रशासनले नचाहिने ढोकाभित्र भित्र फोरेर पुरै गरेर बढाङ बुढुङ हानिदिने कालो मोसो लगाइदिने ढोकै फोडिदिने भित्र गएर लावारिस जस्तो गराइदिने भयो त किन पुलिस प्रशासन चाहियो किन न्यायहरू चाहियो जो पनि दादा बन्ने रहेछ यहाँ त अब त जो पनि दादा बनिएको छ फिल्म इन्डस्ट्रीका मान्छे पनि दादै बनिएको छन् बाहिरको मान्छे पनि दादै बनिएको छन् कसैले कसैलाई मतलबै दिएको छैन भित्र गएको छ फोरेको छ हाने छ कोहीले हान्छु मार्छु ग्याङ लिउँछु भन्छ कोहीले के भन्छ यो हो कि यो सर यो गर्न खोजे के छ यहाँ यो दुनियाँमा गल्ती चाहिँ कसको देख्नुहुन्छ किशोर खतिवडा लक्ष्मीको दाल या सिर्जना यो अब लक्ष्मीको र किशोर खतिवडाको त अब अस्ति नै कुरा सकिसक्यो यिनीहरूले गल्ती गरे आफूले गल्ती स्वीकार गरेर अहिले दुईजनासँगै बसेका छन् र यो अब यो सिर्जना वागले गर्नु खोजे के हो यो अलि निष्कर्षसम्म गएको छैन सुरुमा के कुरा भयो भनेर तर मलाई त गल्ती लाग्छ यो सिर्जना वागलेकै गल्ती छ यो यिनीहरू लक्ष्मीको बारेमा चाहिँ र अर्को यो जयकृष्ण बस्नेत र राजेन्द्र खड्कीको बारेमा चाहिँ अहिले चाहिँ सरासर जयकृष्ण बस्नेतले गल्ती गरिरहेको छ जयकृष्ण बस्नेतसँग आपत्ति धेरै छ नि त्यो हिरो हो त्यो हामीले हिरो फिल्ममा खेल्नु भएको छ मेन हिरो खेल्नु भएको छ धेरै फिल्म सर त्योलाई हिरो हामीले बनायो फिल्म इन्डस्ट्रीले कसैले पनि मान्दैन उसलाई हिरो हामीले बनायो हिरो ऊ अब राजेन्द्र अझ राजेन्द्र खड्कीको गलत बोली चाहिँ मलाई एक ठाउँमा लागेको छ के लागेको छ भनेपछि राजेन्द्र खड्कीले जयकृष्ण बस्नेतलाई गोविन्द मान्छु रे मलाई त गोबर गु जस्तो पनि लाग्दैन कुन एङ्गलबाट गोविन्द देखिन्छ कुन एङ्गलबाट गोविन्द देखिन्छ गाला फुल्ने भन्दैमा गोविन्द भइदिने एक्टिङ राम्रो छ अरे नि त कुन एङ्गलबाट एक्टिङ त्यस्तो यहाँ एक्टिङ त तपाईँ हामीले नि गर्छौँ तपाईँले कति राम्रो सर्ट मुभीहरू बनाउनुहुन्छ त्यसलाई फिल्मै बनाइदिनु न तपाईँले कति राम्रो एक्टिङ गर्नुहुन्छ यार हाम्रो हेर्नु न सर्ट मुभी हामीले कति राम्रो गर्छौँ उसलाई त जबरजस्ती हिरो बनाएछौँ हामीले उसले त पैसा खर्च गरेछ नि त त्यो ठाउँमा गएर घर जग्गा बेचेर उसले त हिरो बन्यो त्यही भएर हामीले हिरो बनाइदियौँ उसको घर व्यवहार किन अहिले किन त्यो गराइदिने उसलाई किन सुकुम्बासी बनाइदिने उसलाई हामीले हिरो भनेर मानिदिउँ भने त भोलि फेरि कमाएर त्यही ठाउँमा जाला भनेर हामीले मानेको हिरो हो त्यो हिरो हो त्यो त भिलेन राजेन्द्र खड्की हिरो छ है त्यो भन्दा त तपाईँ हुनुहुन्छ हिरो हेर्नु त लगाउनुहोस् क्यामेरा एङ्गल मलाई लगाउनुहोस् यार हिरो होइन त्यो हिरो त्यसलाई हिरो भन्नु नै हामीले बनाएको हिरो हो त्यो हिरो मैले मान्दिनँ त्यस्तो हिरोलाई मैले कुनै फिल्म हेर्दैन यार जयकृष्ण बस्नेतको भनेपछि हिरो मैले राम्रो मान्ने भएपछि त मैले हिरो फिल्म हेर्थेँ नि त्यसको जयकृष्ण बस्नेतको सानामा हेऱ्यौँ होला बाबा हाम्रा दिदीहरूसँग दाईहरूसँग उहिले हाम्रो बाउहरूसँग सानामा झुन्नेर गयो होला कहिले कसो उसको फिल्म एक दुई चारवटा कमेडी हेऱ्यौँ होला त्यो म मान्छु जुन अहिलेको क्षणमा मैले जब म बुझ्ने भएँ हिरो भनेको कस्तो हुन्छ कमेडियन भनेको कस्तो हुन्छ स्टाइलिस भनेको कस्तो हुन्छ भन्ने कुरा जब मैले बुझेँ नि तब मैले जयकृष्ण बस्नेतको मरिगए फिल्म हेर्दैन क्या किनभने मैले हिरो मान्दैन त तर हामीले बनाएको हिरो चाहिँ हो फेरि अब नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँ हामीले बनाएका त धेरै हिरो छन् अनि जयकृष्ण बस्नेतको फिल्मको योगदान पनि त हेर्नु पर्यो योगदान कसले कति गर्यो योगदान हेर्ने भने त सर तपाईँले पनि कति योगदान गर्नुभएको छ यार कति फिल्म बनाउनु भएको छ तपाईँले नि योगदान गर्नुभएको छ होइन सर्ट मुभी होस् तर त मुभी हो नि फिल्मै बनाउनु भएको छ होइन कति मुभीमा खेल्नु भएको छ योगदान त दिनुभएको छ नि त हामीले दिएका छौँ योगदान दियो भन्दैमा अब हामीलाई कलाकार हामी कलाकार हौँ तर हामीलाई हिरो भनेर गनिँदैन क्या त्यहाँ हिरो बन्नलाई के कुरा चाहिन्छ हिरो बन्नलाई एउटा बोल्ने शैली चाहिन्छ आफ्नो स्ट्यान्डर्ड चाहिन्छ हिरो भएर कहाँ बोल्ने कसरी बोल्ने कति बेला निस्किने कति बेला हिँड्ने कुन ठाउँमा जाने को मान्छेसँग कसरी व्यवहार गर्ने र कति मान्छे बाहिरको पब्लिकहरूसँग कुन व्यवहार देखाउने आफ्नै फिल्म इन्डस्ट्रीकै आफ्नै भित्रैकै मान्छेसँग त यिनीहरू मिलेर बस्न सक्दैनन् एकअर्कालाई हान्छु मार्छु भन्छन् भनेपछि अनि यिनीहरू हिरो कहाँदेखि भयो के बर्दन आजसम्म गुन्डाहरू थिए नि भिलियन भिलियन गुन्डाहरू के खतरनाक गुन्डाहरू हाम्रा नेपाली फिल्म इन्डस्ट्रीमा पनि छन् उहाँहरूले अझैसम्म त्यो गुन्डा खतम म गुन्डा खतम मैले गुन्डा खेलाएको भिलियन फिल्म यति चल्यो उसले खेलाएको चलेन अहिलेसम्म भन्दैन नि तिनीहरू हिरो नेपाल फिल्म इन्डस्ट्रीका हिरो नै भिलियन गुन्डा हुन् उनीहरू कहिले देखिनुहुन्छ मिडियामा कहिले बोल्छन् कहिले रक्सी खाएर ढुकेर आछन् आफ्नै अफिस खोलेका छन् एउटा टेबल राखिदिएका छन् बसिदिएका छन् नेपालको झन्डा राखिदिए अगाडिबाट रक्सी ढुके उति नै रक्सी छ फेरि तल बसेर एउटा रक्सी खाइरहेछ
विदिन रक्सी बसेर चुरु पानेछ अनि ए राजेन्द्र खड्की तलाई म ठोक्छु त मुला गुन्डा तलाई म ठोक्छु कहाँको दादा भइस् त भन्ने त्यो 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 हिरो थियो हिरो हुँदै हिँड्ने क्या नेपाली फिल्म इन्डस्ट्रीका गुन्डाहरू को को चिन्नुहुन्छ तपाईँलाई एकदमै मनपर्ने गुन्डाहरू मलाई मनपर्ने गुन्डा त हाम्रो गुन्डा खेलेपछि चाहिँ मनपर्ने भनेको हाम्रो विक्रम साई हिरो त हिरो हुनुहुन्छ उहाँ वीर विक्रममा हुनुहुन्छ नि विक्रम विक्रम ज अनु विक्रम साई हो अनु विक्रम साई ए पुरानो पुस्ताको त एकदम अब उहाँ सुशील के भन्ने हुन्छ अरे एउटा सुनिल थापा अनि एउटा सुशील ओके के भन् सुशील पोखरेल उहाँ उहाँको बोली वचन उहाँको पनि राम्रो होइन सुनिल थापा उहाँहरू उहाँ त झन् लेजेन्ड हुनुहुन्छ होइन कलाकार क्षेत्रमा उहाँहरू अनि हाम्रो एउटा भिन्सिङ भन्ने खत्री मुकुन्द थापा उहाँहरूको नाम चाहिँ खासै नथापा आयो भने उहाँहरूको जुन फिल्ममा नाम भएको ती चिजहरूले चाहिँ अझैसम्म हामीले त्यही भनेर बोलाउँछौँ उहाँहरूलाई उहाँहरू एकदम राम्रो होइन मान्छे पनि राम्रो कोही पनि गएर कसैसँग मनमुटाप कसैलाई गाली लक्षण या ऊ म यस्तो अब हाम्रो मुकेन्द्र थापा पनि त डनै हुनुहुन्छ नि ब्ल्याक वान ब्ल्याक टू ब्ल्याक थ्री हुनुहुन्छ उहाँले पनि आजसम्म कसैलाई दबाउन सक्नु भएको छैन चाहने हो त उहाँले पनि सक्नुहुन्छ नि त राजेन्द्र खड्की जस्तो पागल बन्न सक्नुहुन्छ जयकृष्ण बस्ने जस्तो पागल बन्न सक्नुहुन्छ उहाँहरू पनि त सक्नुहुन्छ नि धेरै कलाकारहरू हुनुहुन्छ हाम्रो नेसनल खेलाडीहरू गुन्डा बनेका पुराना उहाँहरू हुनुहुन्छ तर उहाँहरूले कसैले भन्नुहुन्न अब उनीहरू त रक्सी ढुकेका छन् बसिया छन् एउटा रक्सी नढुकेर भुगिरहेछ यस्तो गरे हुन्छ राजेन्द्र खड्की एकदम त्यो त्यो छाला साला चाउरी परेर खुन्चिन लगाइसके माथितिर दिन्छु भाइ मैले त त्यसलाई भनिरहन्छ अनि इन्टरभ्यू दिनलाई कोही केटीसँग इन्टरभ्यू आउनु लाग्यो भने एक मिसी सरिरहन्छ यसरी केटीहरू हुने यस्तै सरिरहन्छ त्यो नजिक गएर इन्टरभ्यू गर्नुपर्ने के कारण छ यार त्यो केटी देख्नै नहुने के एकदम एउटा हेर्नु भएको छ अहिले नयाँ माफी मागेको म हेरिरहेको छु मैले त्यसमा गएर ध्यान दिनुहोला तपाईँले त्यो नयाँ जुन सोभित बस्नेसँग माफी मागेको जुन त्यो सिन छ अरे जुन त्यो त्योमा छ कुरा गरिरहेछ सरिरहेछ हेर्नुहोस् कुरा गरिरहेछ सरिरहेछ नजिकै एकदम यस्तै भइसक्यो त्यो केटी यस्तो गरेपछि माइक पक्रिएछ यस्तो गरेपछि होइन त्यो व्यवहार के हो म केटी चेलीबेटीले इज्जत गर्छु भन्छ टाँसिरहेछ उति नै त्यस्ता त्यस्ता व्यवहारहरूले गर्दा नै मान्छेहरूलाई नेपाली नेपाली फिल्म इन्डस्ट्रीमा भोलिको हाम्रो नेसनल बाहिर अन्तर्राष्ट्रिय सबले हेर्छ नि त हाम्रो नेपालीहरू त भोलिको दिनमा अरू कलाकारहरूले इन्डियन कलाकारहरूले अरू कलाकारहरूले हेऱ्यो भने त्यही व्यवहार देख्यो भने के हुन्छ त हाम्रो फिल्म इन्डस्ट्रीको हिरो हिरोइनहरूलाई के बित्छ त्यसमा त्यो बुझ्दैनन् कि यहाँको कलाकार लकडाउन छ यो वर्ष योभन्दा अघिल्लो वर्ष पनि लकडाउन भयो अहिले पनि अघिल्लो वर्ष लकडाउन भयो होइन त्यो वर्षमा अब लकडाउन भयो केही हुन्न भन्ने मानेर चखना खाँदै चाखे अब यो यो वर्षमा उपयोग गरिरहेछन् रक्सी खान्छन् जगाइन्छन् कुरा यताउता जगाइदिएछन् रक्सी खाने ढुक्ने यिनीहरू भनेको लकडाउनले त यिनीहरू न फिल्म छ यिनीहरूकोसँग अब न फिल्म लाग्छ न सुटिङ गर्न पाउँछ न के गर्न पाउँछ यिनीहरू त अब आफै युट्युब खोल्ने अगाडि बस्ने गाली गर्ने क्या अब यिनीहरू यस्तो गाली गर्न लाग्यो त राजा अब म पनि अब यही गर्नु पर्ला जस्तो मान्छ छु नेपाली फिल्म इन्डस्ट्रीको राम्रो हिरो बन्न लायक चाहिँ पछिल्लो यो अहिलेको पछिल्लो पुस्तामा अब यो पछिल्लो पुस्तामा त अब एउटा हाम्रो अनमोल छँदैछन् होइन अनमोल अनि हाम्रो अब यो पल्सा हाम्रै ठाउँको मान्छे पल्सा अनि हाम्रो यहाँ रतनपुरको हुनुहुन्छ नि एउटा यो तुलसीपुरको हो कि यहाँ रतनपुरको आकाश श्रेष्ठ उहाँहरू हुनुहुन्छ अब हाम्रो अब उनी प्रदीप खड्कालाई त म चिन्दै चिन्दिनँ त अनि उहाँ स्टार हो मैले जुन हिरोलाई राम्रै मान्दैन त्यो हिरोलाई मैले चिन्दै चिन्दैन भनिकि त सर उहाँ पनि राम्रो हुनुहुन्छ होइन राम्रो उहाँको मैले फिल्म हेरेँ होइन तपाईँले के चित्त नबुझ्दो भयो प्रदीप खड्काबाट उहाँको एक्टिङमा समस्या भयो नै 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 मलाई खै किन हो आफै नै पहिल्यैदेखि नै त्यो त्यहाँ त्यति इन्ट्रेस्ट नै लागेन क्या उहाँप्रति खै त्यो हिरो हुनुहुन्छ नै खुसी लागेको छ उहाँको फिल्म अहिले उहाँले गर्दा नै फर्स्ट मुभी नेपाली मुभी इन्डियन डबिङ भइरहेछ होइन साउथ मुभीको डबिङ भइरह त मलाई खुसी लागेको छ होइन उहाँहरूले तर ठिकै छ मैले उहाँलाई मैले चिन्दैन राम्रो मान्दैन होइन मैले चिन्न त मैले कुनै हिरोलाई पनि चिन्दैन हिरोनी चाहिँ को राम्रो लाग्छ मलाई हिरोनी चाहिँ हिरोइन त्यस्तो राम्रो मान्नुपर्छ भन्ने कि कोही पनि छैन तर मलाई चाहिँ राम्रो लाग्ने भने सुहाना थापा चाहिँ राम्रो लाग्छ हजुर
सुहाना थापा मलाई राम्रो लाग्छ पछिल्लो क्षणमा मलाई राम्रो एकदम मनमा बसेको यो हिरोनी हो यो हिरोनी बन्न लायक पनि छ यो हिरोनीले चाहिँ केही गर्छ भन्ने लाग्ने चाहिँ मलाई सुहाना थापा अब अन्तिममा छौँ हामी के भन्न चाहनुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा यति बेला झगडा भइरहेछ किशोर खतिवडाको त्यस्तै बाहिर आइरहेछ धेरै कलाकारहरूको बारेमा बाहिर आइरहेछ के भन्नु मैले भन्न त केही भन्न चाहन्न उहाँहरूले जुन यो आफ्नो विजेत र यो कला यो फिल्म इन्डस्ट्रीका यो कलाकारी क्षेत्रका मान्छेहरूको जुन विजेत गरेर बस्नु भएको छ नि तपाईँहरूले यो विजेत गरेर नबस्नुहोस् होइन तपाईँहरू महापागल हुनुहुन्छ भने एकअर्कालाई महापागल सम्झिनुहुन्छ भने म पनि महापागल हो होइन तपाईँहरूले फिल्म इन्डस्ट्रीका मान्छेलाई एक एकलाई गाली गर्नुहुन्छ नि म तपाईँहरूले जति यस्ता कुराहरूलाई गाली गर्दै निक्लिनुहुन्छ बाहिर म पनि त्यति नै बाहिर निक्लिरहन्छु होइन त्यही भएर तपाईँ पनि शान्त मनले आफ्नो ठाउँमा बस्नुहोस् कुनै गल्ती छ भने एकअर्कालाई भेटेर त्यो गल्तीलाई सुधार्ने प्रयास गर्नुहोस् होइन कसैले तपाईँहरूले नराम्रो व्यवहार देखाउँछ भनेपछि त्यो मान्छेले एकचोटि भेटेर भन्नुहोस् त्यो मान्छेले भन्दा पनि मान्दैन भनेपछि तपाईँ कसरी उत्रिनुपर्छ र त्यो मान्छेलाई कसरी त्यो ठाउँमा पुर्याउनुपर्छ भन्ने कुरा तपाईँहरूले आफै गरेर राम्रोसँग बुझ्नु होला नत्र भने बिना कामै आउने त्यत्तिकै रक्सी ढुकेर आउने कोही के गरेर आउने कोही दादा भन्ने कोहीले रक्सी ढुकेर कोहीले भट्टीमा जाने र अफिसमा आएर त्यो एउटा आफ्नो मोबाइल टिभी चलाउने या चलाउने ऊ चलाउने अनि त्यहीमा आफै हाल्ने आफै हल्ला गर्ने त्यस्तो काम चाहिँ नगर्नुहोस्